सम्पूर्णमा नमस्कार। आज म तपाईँहरूलाई बिरुवाको बेर्ना कुहिने रोग, ड्याम्पिङ अफ डिजिजको बारेमा जानकारी गराउँदैछु। यो बिरुवाको नर्सरी अवस्थामा देखिने खतरनाक अथवा घातक रोग मानिन्छ। यो विशेष गरी फङ्गसको कारणले लाग्ने गर्दछ। यो रोग विशेष गरी दुई प्रकारले बेर्नालाई असर गरिराखेको हुन्छ र पहिलो कुरा बेर्ना जमिनको सतह माथि आइ नपुग्दै बेर्ना उम्रेर जमिनको सतह माथि आउनु अघि नै बेर्ना मरिसकेको अवस्थामा हुन्छ भने अर्को चाहिँ बेर्ना जमिनको माथि आइपुगेपछि बिरुवाको अथवा बेर्नाको फेदमा बोक्रा कुहिएको जस्तो भएर हल्का पानीले भिजेको जस्तो भएर तपाईँ देख्न पनि सक्नुहुन्छ। यसरी चाहिँ बेर्नाको फेदलाई कुहाएर बेर्ना ढल्दछ। यसरी नै बेर्नालाई चाहिँ मार्दछ। यो रोग लागेको केही दिनमा नै सम्पूर्ण ब्याडका बेर्नाहरूलाई नै सम्पूर्ण ब्याड नै नष्ट गरिदिन सक्छ। त्यो भएर हामीले यो रोग लाग्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले बिरुवा स्वस्थ बनायौँ भने हाम्रो बोट पनि राम्रो हुन्छ र आम्दानी पनि धेरै हुन्छ। त्यो भएको कारणले यसलाई एकदमै ख्याल गर्नु पर्दछ। अब भने म रोग लाग्ने कारणहरूबारे जानकारी गराउँछु। यो रोग विभिन्न कारणले लाग्ने गर्दछ। हाम्रो माटो बिउ अस्वस्थ छ भने, माटो र बिउ नै रोगी छ भने माटो र बिउको कारणबाट पनि यो रोग लाग्ने गर्दछ। र अर्को माटो बिउ दुवै स्वस्थ छ, एकदमै निरोगी छ भने पनि यो रोग लाग्ने गर्दछ। कसरी भन्दा हामीले बिउ नर्सरीमा राख्छौँ। यदि नर्सरीमा निकासको व्यवस्था भएन, पानी जम्ने भयो भने चाहिँ यो रोग एकदमै धेरै लाग्छ। र अर्को सूर्यको प्रकाश परेन, छाहारी छ, त्यहाँ कहिल्यै घाम लाग्दैन भने त्यस्तो ठाउँमा पनि यो रोगले एकदमै धेरै आक्रमण गर्दछ। हामीले यी कुराहरू एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। र म अब यो रोकथामका उपायहरू पनि जानकारी गराउँदैछु। हामीले बिउ छर्नु अघि बिउ तथा माटोको उपचार गर्नुपर्दछ। सबभन्दा मुख्य कुरा हामीले बिउ छर्नु अघि चाहिँ बिउ तथा माटोको उपचार गर्नुपर्दछ। माटोको उपचार बिउको उपचार गर्दा चाहिँ तपाईँले बेबिस्टिन जस्ता सिस्टेमेटिक फङ्गिसाइडहरूले उपचार गर्न सक्नुहुनेछ। त्यसरी चाहिँ तपाईँले माटो तथा बिउको उपचार गर्नुहोला। र माटो तथा बिउको उपचार हामीले रोग लाग्न नदिनको लागि गर्ने हो भने अब रोग लागिसकेपछि चाहिँ क्याप्टान भन्ने यो फङ्गिसाइड हो। यो फङ्गिसाइड 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाई 10 दिनको फरकमा 2 देखि 3 पटक छर्नु पर्दछ। र यति गरेपछि चाहिँ यो रोग नियन्त्रण हुन्छ र रोकथाम हुन्छ। यसरी नै तपाईँहरूले यो रोगलाई सामान्य रोग नसम्झनुहोला र यी उपायहरू अपनाएर तपाईँहरूले बिउ छर्नुभयो भने, बिउ रोप्नुभयो भने चाहिँ तपाईँले स्वस्थ र बलियो बेर्ना चाहिँ उत्पादन गर्न सक्नुहुनेछ। धन्यवाद।